सरकारले जुन स्थानीय तहको निर्वाचन गर्ने गरी वैशाख 31 गतेलाई मिति तोकेको छ, त्यो निर्णयको हाम्रो बैठकले स्वागत गर्छ अथवा त्यो सकारात्मक कदम हो भन्ने कुरा बैठकको निष्कर्ष छ। र यो बैठकले निर्वाचन हुनलाई एउटा सुनिश्चित वातावरण बनाउनलाई कानुनी, राजनीतिक र सबै वातावरणहरूको निर्माण गरी निर्वाचन हुने एउटा सुनिश्चितता सिर्जना गर्न सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ। निर्वाचनलाई प्रभावित गर्ने गरी कुनै पनि कदम अगाडि नबढाउन र निर्वाचन आचार संहिताभित्र बसेर काम कारवाही गर्न सरकारलाई भनेका छौँ। विशेष गरी निर्वाचनलाई प्रभावित गर्ने गरी हुने सरकारी निर्णयहरू कतिपय चाहिँ नै माथिल्लो तहका कर्मचारीहरूको सरवा बढुवा जस्ता विषयहरू लगायतका विषयहरू निर्वाचन आचार संहितालाई ख्याल गर्न सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेका छौँ। नम्बर 3, स्थानीय तहको सङ्ख्या र सीमा सम्बन्धमा हामीले यसभन्दा अगाडि नै कुराहरू प्रष्ट गरेका छौँ। स्थानीय तह पुनर्संरचना आयोगले जुन मापदण्डको आधारमा सङ्ख्या र सीमा निश्चित गरेको छ त्यसलाई नै कार्यान्वयन गर्नुपर्छ र त्यसमा फेरि पुनर्विचार गर्ने नाममा समस्या बल्झाउने र निर्वाचन हुन नदिने षड्यन्त्र त्यसभित्र हुनसक्छ।